होइन जस्तै एउटा हिरोले चाहिँ कुन ग्रहले उहाँलाई मेयर बनायो उहाँलाई त अब राजयोगहरू सम्पूर्ण कम्बिनेसन एउटै ग्रहले बनाउँदैन तपाईँको भनाइको मतलब उनले विभिन्न खालका समस्या चेतावनी झेलेर पनि पद चाहिँ छोड्दैनन् चोर छोड्छु चोर। जस्तो गर्छन् इमोसनली पब्लिकलाई अब यो चुत्तो भाषा प्रयोग गर्ने भने इमोसनली ब्ल्याकमेलिङसम्म गर्न सक्छन् अनि पब्लिकलाई आफ्नो पक्षमा फेरि भावुक बनाएर पदमा रहिरहन्छन् होइन पाँच वर्ष हजुर हजुर म पनि रविजीको अहिले शुभचिन्तक शुभेच्छुक हुँ हजुर नेकपा एमालेका हाम्रो श्रद अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको आशीर्वाद रहँदाखेरि उहाँलाई राजनीतिमा फरिफापै होस् हुन्छ र सम्भवतः उहाँलाई मुकद्दमा आदि इत्यादि झेल्नु परेन भने नेकपा एमाले सम्भवतः उहाँलाई समर्थन गर्नेछ होइन उहाँले मुकदमा झेल्नु पऱ्यो मुद्दा आदि इत्यादि भयो भने चाहिँ घन्टी छ पार्टीले नेकपा एमालेलाई समर्थन गर्नुपर्छ र एमालेकै क्यान्डिडेटले त्यहाँ जित्नुपर्छ भन्ने हाम्रो मान्यता यो चाहिँ मेरो पोलिटिकल विश्लेषण हो है अब म अलिकति यो कुण्डली नक्षत्र आदि इत्यादिमा जाउँ के छ उहाँको धेरै प्रधानमन्त्रीसम्मको हल्ला चलाउँछन् भविष्यमा होइन उहाँको त मैले अस्ति नैदेखि भनिसकेँ शनि चाहिँ उहाँको दशम स्थानमा शनि भनेको पब्लिक हो क्या जनता जनता चाहिँ कर्म कर्मभावमा गइसकेपछि त्यो मिथुन राशिको शनि छ नि त तिन अङ्कको भनेपछि मिडियाद्वारा चाहिँ जनताको सपोर्ट पाउनु भयो क्या उहाँले होइन त्यो सपोर्ट चाहिँ शनि भनेको ढिलो ग्रह हुनाले चाहिँ चाँडै जाँदैन क्या होइन उहाँले मुद्दै जेलै पर्नु भयो दोषी नै ठाउँको कमजोर पक्ष चाहिँ उहाँलाई यो अभिवादन म पुण्य गौतम तपाईँहरू सामु आज अलिकति नयाँ किसिमले म प्रस्तुत भएको छु कृपया साथीहरू सबैले आफ्नो मोबाइल सेलफोनलाई पनि अफ गरिदिनु होला म अनुरोध गर्न चाहन्छु र अब म दायाँमायाँ भूमिका ज्योतिष शास्त्रमा राम्रो दखल राख्ने शास्त्रीसम्मको शिक्षा हासिल गरेर आचार्य गर्ने क्रममा रहनुभएका र अहिले चर्चामा आइरहेका युवा ज्योतिषी हुनुहुन्छ वहाँ श्री मदन अरियालज्यू खास गरी आज खबर नेपाल टिभी यु आज उहाँलाई खिच्नको लागि यहाँ बस्नु भएको छ र म सिधै अब भूमिका नबादिकन विषय प्रवेश गर्छु नमस्कार नमन हजुर नभन्नु हजुर अघिल्लोचोटि अलिकति तपाईँको पोसाक हेर्दा अलिक यङ अलि अहिलेको युवा पुस्ता जस्तो अहिले चाहिँ ठ्याक्कै गुरु नै देखिनु हो हजुर हजुर यो तपाईँकै अफिस छैन मेरै अफिस हजुर अध्ययन प्रारम्भिक कसरी गर्नु हो सिधै शास्त्रीय अध्ययनको बारेमा भन्नु मेरो ज्योतिष शास्त्रीयमा चाहिँ अब तिन थरी छ एउटा पुर्खाबाट पनि भयो होइन त्यसपछि तपाईँको दोस्रो भनेको चाहिँ तपाईँको पुर्ख्यौली पेसा हो <coughs> पुर्ख्यौली हजुरबाले चाहिँ गर्नुभयो हजुरबाले चाहिँ गर्नुभयो तन्त्र र ज्योतिष त्यसपछि त्यसबाटै म प्रभावित थिएँ बच्चैदेखि डाइनेस्टीमा आयो अनि सेकेन्ड भनेको मेरो चाहिँ तपाईँको फर्मल एजुकेसन पनि ज्योतिषमा शास्त्री अनि त्यसपछि अर्को भनेको सेल्फ स्टडी अनि मैले चाहिँ विभिन्न मोबाइलको एप्लिकेसनहरूमा पनि काम गर्ने मौका पाएँ सफ्टवेयर डेभलपमेन्ट अनि त्यसपछि तपाईँको चाहिँ कन्सल्टेन्सीहरू चाहिँ विदेशीहरूलाई पनि चिना हेर्ने त्यो अनलाइनबाट त्यो कामहरू गर्ने मौका पाएँ जसले गर्दाखेरि एउटा अनुभवहरू हुँदै गयो होइन अनि गुरुको शिक्षाहरू जुन मेरो गुरुजी हुनुहुन्छ भारतमा प्रशान्त विशेष मलाई अब युवा पुस्तामा जस्तो हामीले भेट्यौँ उहाँको शुभ नाम के अरे कुलचन्द्र अधिकारी अनिल थापा भने जस्तै युवा पुस्तामा चम्किएको एकजना राम्रो हेर्न सक्ने ज्योतिषी हुनुहुन्छ तपाईँ जस्तो पुरानो पुस्तामा हाम्रो चिन्तामणि पोखरेलज्यू त्यसै गरी सोमप्रसाद नेपाल उहाँहरू हुनुहुन्छ लगायत अब युवामा हो हजुर अनि आफ्नै भाग्य चाहिँ कस्तो ठिक छ अहिले मेरो राम्रै टाइम चलाउनुहोस् ए ठिक छ राजयोग चलिरहेछ मेरो त्यही भएर त तपाईँलाई ज्योतिषीको राजयोगमा चाहिँ के के फल आउँदो रहेछ ज्योतिषीलाई जो रहे? त्यही हो अलिकति ज्योतिषीलाई भनेको प्रसिद्धि राम्रो क्लाइन्टहरू होइन जस्तो अलि हाई लेभलको क्लाइन्टहरू जस्तो राजनीतिक मान्छेलाई राजयोग आयो भने सांसद मन्त्री प्रधानमन्त्री राष्ट्रपति बनवान् नगरपालिकाको मेयर बनवान् के बनवान् आफ्नो ठाउँ अनुसार होइन स्थान विशेष अनुसार ज्योतिषी र राजयोग सुरु भयो भने चाहिँ के आउने रहेछ यति कुरा जान्नु त्यही हो अब मेरो चाहिँ विभिन्न संस्थाहरूमा मैले पदभार पनि ग्रहण गर्दैछु बिस्तारै हजुर प्लस चाहिँ तपाईँको त्यही हो तपाईँलाई भेट्नु अरू नेताहरूलाई भेट्नु होइन मिडियाको सेलिब्रिटीहरूलाई भेट्नु तपाईँ पनि सेलिब्रिटी जतिकै भइसक्नु घेरिनु भएको छ अब विषयमा हजुर तपाईँहरू यो अहिले भविष्यवाणी <coughs> गर्दा कुण्डलीबाट गर्नुहुन्छ कि मनमा लागेको कुरा होइन म चाहिँ यस्तो गर्छु म मनमा लागेको भन्दा पनि कुण्डली प्लस चाहिँ तपाईँको गोचर भन्छ क्या अहिलेको चलिरहेको आकाशमा के छ कुण्डली भनेको चाहिँ कोही व्यक्ति जन्मेको बेलामा आकाशमा के थियो त्यो कुण्डली भयो तर गोचर भनेको चाहिँ अहिलेको संसारमा अथवा अहिलेको आकाशमा चाहिँ के छ क्या होइन आकाशीय पिण्डहरू अब जस्तो हिजो भर्खरै चाहिँ चन्द्रमा बृहस्पति र शुक्र चाहिँ सँगै शुक्राएको थियो फोटोहरू सेयर भएको थियो रुटिन अफ नेपाल बन्दले नै गरेका थियो नि त्यो आकाशमा त्यो हुँदाखेरि तपाईँको त्यो बेलाको कुण्डली हेर्नुभयो भने त्यहाँ पनि चन्द्रमा बृहस्पति र शुक्र सँगै हुन्छ क्या कुण्डलीमा पनि क्या ल ठिक छ अब विषयमा जाउँ हामी यो लम्बेतान कुरो गर्दैनौँ दसदेखि पन्ध्र मिनटमा हामी यो बसलाई तार्किक निष्कर्ष पनि पुर्याउँछौँ अनि चुनाव हुँदैछ चितवनमा के छ रविरामी छानेजीको कुण्डकी हेर्नु हो भन्नुभन्दा अगाडि बालेन शाहजीको एउटा स्ट्याटस आएको छ उहाँले के भन्नुभएको छ भने अब मलाई पद छोड्नको लागि दबाब दबाबु भनेर एउटा डोयल मनस्थिति जस्तो द्वैल मानसिकतामा के गरौँ के गरौँ किम कर्तव्य विमुट भएको अवस्था जस्तो देखियो के छ उहाँको पदीय दायित्व के होला अब यस्तो छ उहाँको प सूर्य चाहिँ बाह्रौँ भावमा छ क्या है सूर्य बाह्रौँ भावमा छ उच्च छ तर बाह्रौँ भावमा छ रवि लामी सानीजीको पनि सूर्य चाहिँ सुग्री छ चा तर बाह्रौँ भावमा है अब बाह्रौँ भावले चाहिँ के जनाउँछ भने सपना जनाउँछ क्या सूर्यले जनाउँछ राजनीति अनि बाह्रौँ भावले जनाउँछ सपना अब उहाँहरू दुवैजनाले गर्ने के हो त भन्दाखेरि सपनाको राजनीति के सपनाको राजनीति सपनाको राजनीति व्यापार भन्दा पनि राजनीति भनौँ होइन अब त्यो सपना देखाउनु त ठिकै हो त्यसलाई पूर्ण पुरा गर्नलाई चाहिँ उहाँहरू दुवैजनाले चाहिँ मेहनत गर्नु पऱ्यो अब बालिन्जीको चाहिँ कस्तो छ भन्दाखेरि उहाँको कुण्डली चाहिँ झ्याट्टै हेर्दाखेरि अलिकति अनुभवी व्यक्ति जसले पनि सेलिब्रिटी कुण्डली भन्छ क्या किनभने उहाँको चाहिँ वृष लग्न हो शुक्रको लग्न हो अनि लग्नेस गएर चाहिँ दशम स्थानमा चाहिँ तपाईँको चाहिँ कुम्भ राशिमा छ होइन त्यो भनेको चाहिँ तपाईँको अलिकति सेलिब्रिटीकै कुण्डली हो र बाह्रौँ भाव एक्टिभ भनेको पनि सेलिब्रिटी हो सपना देखाउन चाह सक्नु पऱ्यो नि सेलिब्रेटीले होइन जस्तै एउटा हिरोले चाहिँ कुन ग्रहले मेयर बनायो उहाँलाई त अब राजयोगहरू सम्पूर्ण कम्बिनेसन एउटै ग्रहले बनाउँदैन कम्बिनेसनमा उहाँको राजयोग लग्नेश गर दशममा बस्नु भनेको बलियो कर्म भनौँ न बलियो कर्म पनि देखिन्छ उहाँको एउटा होइन अनि शुक्र भनेको चाहिँ तपाईँको ऊ भइहाल्यो मिडिया भइहाल्यो अथवा सेलिब्रिटी सेलिब्रिटीपन भइहाल्यो होइन कला यस्तो कुराहरू त्यस्तै त्यस्तै ते कुराहरूले बनायो पाँच वर्षसम्म <laughs> उनको कार्यकाल जान्छ कि बिचैमा उनले सन्यास लिएर हिँड्न सक्ने सम्भावना छ यस्तो छ अब कुम्भ राशि लग्नेस दशममा बसी कुम्भ राशि भनेको चाहिँ फिक्स्ड हो क्या फिक्स्ड भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कर्म भावमा चाहिँ फिक्स राशि बसिसकेपछि एकचोटि पाएको पोजिसन त्यसरी जाँदैन होइन तर फिक्स भए पनि त्यो वायु तत्त्व भएको हुनाले चाहिँ उतल पुतल चाहिँ आइरहेको छ होइन अब जस्तो कुम्भ राशि भनेको कस्तो भन्दाखेरि स्थिर वायु हो क्या वायु भनेको चाहिँ घुरिकन जस्तो क्या तपाईँको भनाइको मतलब उनले विभिन्न खालका समस्या चेतावनी झेलेर पनि पद चाहिँ छोड्दैन छोड्नु छोड्छु जस्तो गर्छन् इमोसनली पब्लिकलाई अब यो चुत्तो भाषा प्रयोग गर्ने भने इमोसनली ब्ल्याकमेलिङसम्म गर्न सक्छन् अनि पब्लिकको आफ्नो पक्षमा फेरि भावुक बनाएर पदमा रहिरहन्छन् होइन पाँच वर्ष हजुर हजुर अच्छा पाएको पद चाहिँ छोड्न सम्भावना कमै छ अनि अब आवश्यक पनि होला नि त उहाँले ल यति भयो हाम्रो जिज्ञासासम्म भयो अर्को विषय हामी तिनजना भनिरहेछौँ एकजना अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल साहबको रविरामी छानेजी र एकजना बालनको त उहाँले भनिहाल्नुभयो बालनजीको मेयर साहबको अब जाउँ रविरामी छानेजीकोमा अनि यदि उहाँले वैशाख uh, दस गतेको चुनाव गर्न पाउनु हो भने मैले यदि किन छु भने यो बिचमा <laughs> मुकद्दमा मुद्दा मामिला झमेला भयो भने उहाँलाई समस्या भयो होइन फौजदारी केस हो दोहोरो पासपोर्ट सम्बन्धी अनुसन्धान भइरहेछ हामी के चाहिँ भन्दैनौँ भने उहाँले मुद्दा गर्न पाउनुहुन्छ कि हुन्न भनेर हामी फेरि यहाँ नयाँ बस खडा गर्दैनौँ नु, किनभने यसले पब्लिकको एकदम दुखी बनाउँछ उहाँका फ्यानहरूलाई त्यसकारण हामीलाई तपाईँलाई अन्तर्दि थाहा छ के हुन्छ भन्ने टेन्टेटिभ हामी पनि राजनीतिक रूपमा विश्लेषण गर्न सक्छौँ त्यतातिर नजाउँ चुनाव गर्न पाउनुहुन्छ भन्ने भावमा जाउँमा जित्नुहुन्छ त्यो त सम्भावना देखिन्छ किनभने सूर्य परम उच्च हुन्छ अब यो मैले अस्ति पनि एउटा कुरा गरेँ दुई हजार असी सालको वैशाख दस गते चाहिँ सूर्य चाहिँ परम उच्च क्या उच्चको पनि उच्च परम उच्च क्या त्यो हुन्छ के अरे कन्या लग्न कुण्डली म गराइदिन्छु है हुन्छ ल त्यो लग्नचो मलाई यादै छ कन्या लग्न कन्या लग्नको विशेषता के हो भन्नुहोस् त बोल्नमा चतुर अनि त्यसपछि त्यही त हो नि बोल्नमा चतुर होइन अनि एनालाइटिकल यस्तो खाले एकतिस uh, साल भाद्र बिस गते जन्मिनु भए समय नबनौ फेरि जम्मै बनाएर उहाँलाई सबैले उयो गर्न सक्छन् अब उहाँको यस्तो छ उहाँको राशि भनेको चाहिँ uh, मिन राशि हो हजुर होइन अनि वैशाखमा उहाँको दोस्रो स्थानमा अब यो चैतमा चाहिँ उहाँलाई फेरि स्थान नाशको योग पर्छ होइन भनेको के स्थान नाश भनेको आफ्नो ठाउँ छोड्नुपर्ने कि फागुन पनि राम्रो होइन फागुनमा चाहिँ उहाँको बाह्रौँ स्थानमा पऱ्यो सूर्य त्यो पनि राम्रो होइन उप प्रधानमन्त्रीको शपथ गराउँछ अब यस्तो छ उहाँले चुनाव जितेपछि चुनाव जित्नु भयो भने उहाँको यस्तो छ त्यो पहिलाकै पोजिसन त पाउनुहुन्छ होला उहाँको मुद्दा त टुङ्गिँदैन यो फैसला हुनेवाला मुद्दामा त दोषी भयो भने फौजदारी केस परिगयो होइन अब फेरि राजनीति गर्न पाउने कि नपाउने चुनाव लड्न पाउने कि नपाउने भन्ने गम्भीर कुरा भइहाल्यो अब त्यसले जरि जरिवाना जेल आदि इत्यादि पनि इङ्गित गर्छ होइन त्यतातिर नजाउँ म पनि भावीजीको अहिले शुभचिन्तक शुभेच्छुक हजुर नेकपा एमालेका हाम्रा श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको आशीर्वाद भन्दाखेरि उहाँलाई राजनीतिमा फरिफापै होस् हुन्छ र सम्भवतः उहाँलाई मुकद्दमा आदि इत्यादि झेल्नु परेन भने नेकपा एमाले सम्भवतः उहाँलाई समर्थन गर्नेछ होइन उहाँले मुकदमा झेल्नु पऱ्यो मुद्दा आदि इत्यादि भयो भने चाहिँ घन्टी छप पार्टीले नेकपा एमालेलाई समर्थन गर्नुपर्छ र एमालेकै क्यान्डिडेटले त्यहाँ जित्नुपर्छ भन्ने हाम्रो मान्यता यो चाहिँ मेरो पोलिटिकल विश्लेषण हो है अब म अलिकति यो कुण्डली नक्षत्र आदि इत्यादिमा छु के छ उहाँको धेरै प्रधानमन्त्रीसम्मको हल्ला चलाउँछन् भविष्यमा होइन उहाँको त मैले अस्ति नैदेखि भनिसकेँ शनि चाहिँ उहाँको दशम स्थानमा शनि भनेको पब्लिक हो क्या जनता जनता चाहिँ कर्म कर्मभावमा गइसकेपछि त्यो मिथुन राशिको शनि छ नि त तिन अङ्कको भनेपछि मिडियाद्वारा चाहिँ जनताको सपोर्ट पाउनु भयो क्या उहाँले होइन त्यो सपोर्ट चाहिँ शनि भनेको ढिलो ग्रह हुनाले चाहिँ चाँडै जाँदैन क्या होइन उहाँले मुद्दै के अरे जेलै पर्नु भयो दोषी नै ठाउँको कुण्डलीको बलियो पछि कमजोर पक्ष चाहिँ उहाँलाई यो कानुनी झमेलाहरू आइरहेको छ पढाइ उहाँको नर्मल हो नर्मल अब पञ्चमेश दशममा गएको छ होइन थाहा छैन धन सम्पत्तिमा उहाँको रेवती नक्षत्रको मान्छेहरू धनी नै हुन्छन् क्या बन रिच हुन्छन् पहिला ठिकै थियो अहिले राम्रो छ अनि भनेपछि समग्रमा यिनै कुरा आए चुनाव उहाँको अलिकति कमजोर पक्ष भनेको बृहस्पति चाहिँ जुन छैठौँ स्थानमा छ त्यो कमजोर हो होइन त्यो भनेको कस्तो भने जेनरल पब्लिकले भन्छौँ न जेनरल पब्लिकले चाहिँ शनिको कारणले सपोर्ट गरे तर बृहस्पति छैठौँमा भनेको उहाँको शत्रु चाहिँ बृहस्पति हो क्या छैठौँ स्थान भने शत्रु हो नि त बृहस्पति छैटौँमा भनेको उहाँको शत्रु बृहस्पति बृहस्पति भनेको को को भयो त एउटा चाहिँ तपाईँको कानुन बनाउने व्यक्तिहरू अर्को धर्म बनाउने व्यक्तिहरू क्या भन्छ धार्मिक व्यक्ति र कानुनी व्यक्ति चाहिँ उहाँको शत्रु अब पब्लिक चाहिँ अहिले सर्वाधिक विवादमा भाउनुभएका केपी शर्मा ओलीजीलाई धोका नदिनुको लागि अनुरोध गरिएका तर डोलायमान चञ्चल पुष्पकमल दहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको जन्म भएछ एघार साल मङ्सिर छब्बिस गते समय नभनौँ किनभने त्यो समय भन्ने बित्तिकै सबैले कुण्डली बनाएर भोलिदेखि उहाँलाई एकदमै टेन्सन दिने कुरा हुन्छ हजुर के छ उहाँको सिङ्गल लग्नको कुण्डली उहाँको सिङ्गल लग्नको कुण्डली अब अघि मैले भने नि दुईजना चाहिँ तपाईँको बाह्रौँ भागको सूर्य तर उहाँको चाहिँ चौथो भाग रविको कुण्डली शक्तिशाली कि प्रचण्डको प्रचण्डजीको शक्तिशाली छ होइन लग्नेस गरेर चौथोमा बसेको छ यो भनेको चाहिँ तर वृश्चिक राशिमा बसेको त्यो सूर्य चाहिँ होइन वृश्चिक राशिमा बसिसकेपछि अलिकति उतल पुतल देशमा ल्याए सन्तान भावमा राहु निचो भएको हुनाले सन्तानबाट सुख प्राप्त भएन उहाँलाई होइन अनि सन्तान सिद्धि सिद्धि होइन त्यस्तो भयो अनि तर सन्तानको एउटा नेचर त त्यस्तो नेगेटिभ जति मिडियामा आयो त्यस्तो छैन फेरि होइन बृहस्पति हो नि त स्वामी आयु पक्षी के छ आयो पछि उहाँको राम्रै मान्नुपर्छ निज भङ्गको बृहस्पति के अरे विपरीत राजयोगको बृहस्पति हो अष्टमीष होइन त्यो कारणले गर्दाखेरि अनि शनि पनि शनि भनेको कारक मुख्य ग्रह त्यो उच्च छ क्या उच्च छ भनेपछि अनि मङ्गलको के छ अवस्था मङ्गल सप्तममा भएको हुनाले नै उहाँले क्रान्ति गर्नुभएको यो अब मङ्गल भनेको लडाको ग्रह सप्तममा बसेपछि तपाईँको उहाँ जोसँग डिल गर्दाखेरि पनि अलिकति लडाएको स्वभावले डिल गर्ने गर्नेछ यो कुण्डलीमा समग्रमा कतिको पावरफुल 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 एकदम पावरफुल तर चन्द्रमा केतु भनेको अलिकति चन्द्र ग्रहण भने चन्द्रमा भनेको मनको कारक त्यो मनको कारक ग्रह चाहिँ केतुसँग बसेपछि अलिक मन चाहिँ देख्नु यो कुण्डलीको कमजोर पक्ष के हो चन्द्रमा केतु त्यो स्ट्रेस हुन्छ क्या उहाँलाई मेन्टल स्ट्रेस धेरै हुन्छ क्या त्यसलाई सम्हाल्नु पऱ्यो उहाँले अनि उहाँलाई मुद्दा मामिला छैन किनभने छैठौँ स्थानको स्वामी तेस्रोमा भनेको त्यस्तो छैन शुक्र र सूर्यको स्थान के छ शुक्र नै बलियो सूर्य नै बलियो छ समग्रमा सबै राम्रो छ चन्द्रमा केतुले चाहिँ उहाँलाई मेन्टली स्ट्रेस अस्ति नै एकजना राजयोग छ यसमा राजयोगहरू धेरै राजयोगहरू छन् यसमा राजयोग भनेको उहाँको चाहिँ जस्तो कि लग्नेश गरेर चौथोमा बस्नु भनेकै एउटा राजयोग नै हो होइन हजुर त्यसलाई एक्ज्याक्टली नाम चाहिँ बिर्सेँ मैले अनि विपरीत राजयोग पनि भइहाल्यो होइन बाह्र आठौँको स्वामी उसमा जानु भनेको अनि स स राजेगहरू यस्तै गजकेसरी पनि छ गजकेसरी छैन अनि बृहस्पतिको कस्तो छ सुगन्त

राउ त्रिकोणमा छ होइन भनेपछि यो आराध्रा नाम छविवाल भइगयो छबाट आयो राशि मिथुन राशि लग्न सिंह लग्न समग्रमा साथीहरू यो कहिले पनि एउटा कुरा ख्याल गर्नु होला कि हजुर शास्त्र सम्बन्धी कार्यक्रम चलाउनको लागि आफूमा पनि ज्योतिषीय केही न केही ज्ञान हुनुपर्छ भन्ने कुरो अनिवार्य छ हजुर अब यो विश्लेषणको कुरा हो कुन तन्त्र आउँछ कुन तन्त्र आउँदैन यो राजनीतिक विश्लेषण हो मित्र यसमा ग्रह गोचर कुण्डली हेरेर हुँदैन सरी त्यस यो जनताको होइन होइन त्यो निर्णय भनेको कुरो राजनीतिक हो तपाईँहरूले जहिले म एउटा कुरा भन्छु बाबा बेङ्गाको एउटा उदाहरण दिन्छु चुनाव हुँदै थियो अमेरिकामा रिपब्लिकनले जित्छ कि सायद त्यतिखेर डेमोक्राटले जित्छ भनेर त्यतिखेर रिचर्ड निक्सन र उहाँको प्रतिस्पर्धीको बिचमा भइरहेको थियो सबैले रिचर्ड निक्सन हार्छ भनिरहेको थिए उहाँले बाबा ब्याङ्गेलाई बिबिसीले र सिएनएन गएर इन्टरभ्यू लियो उहाँले के भन्नु भने यो मेरो भविष्यवाणी अहिले प्रसारण नगर्नु हजुर त्यो भविष्यवाणी त्यतिखेर प्रसारण गर्नु जतिखेर चुनाव सिद्धिन्छ ल रिपब्लिकनले जित्दैछ रिचर्ड निक्सन राष्ट्रपति हुन्छ भनिदिनु हलचल बच्यो सबै खाले एक्जिट पोलले डेमोक्राटले जित्छ भन्ने भइरहेको थियो होइन पछि उहाँले उहाँले के भन्नु हो भन्दा उहाँ कुनै यो माता अहिलेका जस्तो होइन नि त उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो उहाँमा दिव्य शक्ति थियो दिव्य चक्षु सिक्स सेन्स तगडा थियो सपनामा पनि आउँथ्यो उहाँले भनेको कुरा ट्वाक्कै मिल्यो र जब चुनाव सिद्धो त्यसपछि उहाँको सिल गरिएको त्यो इन्टरभ्यू भाइ भविष्यवाणीलाई प्रसारण गरियो मतगणना गर्न त अझै दस घन्टा बाँकी थियो उहाँले पहिल्यै भन्नुभयो धेरैले त्यो बेला उडाएपछि डेमोक्रट होइन रिपब्लिकनले जित्यो भन्ने बित्तिकै उहाँले के भन्नुभएको थियो भने अहिले मैले रिपब्लिकनले जित्छ भन्नु पोलिटिकल प्रेजिड्युस हुन्छ त्यसले गर्दा प्रभाव पर्न सक्छ हामी कसैको पक्षमा पनि जानु हुँदैन भन्नुभयो ठिक त्यस कारण यो तन्त्र मैले पनि यहाँ मिडियामा भनेको कुरा तपाईँलाई भनेको मिडियामा भनेको छैन नि कति कुरा अँ तपाईँलाई पर्सनल्ली भनेको छ नि होइन अब यो राष्ट्रपति निर्वाचनको परिणाम आउनको लागि उहाँले रामचन्द्र पौडेलजीको कुण्डली हेर्नु पऱ्यो पहिलो पहिला अनि सुभाष नेमाङजीको हेर्नु पऱ्यो कि हेर्नु भयो उहाँहरू अँ उम्मेदवार फिक्स भयो फिक्स भइसक्यो ए मैले हेरेको छैन अब त्यो पछि ल उहाँले हेरेर भन्नु होला किनभने उहाँलाई म हचुवामा भविष्यवाणी गर्न दिन्न कि ठिक हो त्यो विश्लेषक हुन्छ अस्ति एकजना ज्योतिषी महोदयले के भन्नुभयो भने रविरामी छानेजी तिन दिनमा शपथ गर्नुहुन्छ जनताले जे सुन्न चाहेको त्यही बोल्नुभयो अनि शेरबहादुर देववाजी नै प्रधानमन्त्री बन्नुहुन्छ भनेर अर्को भनिदिनु भयो पिएनपी मिडियामा तपाईँ न शेरबहादुरजी त्यतिखेर प्रधानमन्त्री हुनुभयो पुष्पकमल दालको केही योगै छैन भन्नुभयो आखिर उहाँ नै बन्नुभयो उहाँको भविष्यवाणी त्यो इन्टरभ्यू प्रसारण भएको तिन घन्टामा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो रवि रविरामी छानेलाई तिन दिनपछि गृहमन्त्री भने अहिलेसम्म शपथ भएको छैन त्यो दोस्रोचोटिको भाइ त्यसकारण म राजनीतिक विषय कि कि राजनीतिक विश्लेषक विद्या पढेर प्रचण्डको कार्यकालको आयुष अब यसमा त यस्तो छ संवैधानिक रूपमा चाहिँ हामीले साढे दुई वर्ष होइन उहाँको संवैधानिक तर त्यति चाहिँ यस्तो छ उहाँको चिना अनुसार भन्दा पनि ओभरअल के जस्तो चाहिँ शनिम्भ राशिमा भइसकेपछि अब यसलाई यसो गर्नु यसलाई महादशाको अन्तर्दशा पहिला पहिला भन्नुपर्छ तर मैले भनेको जस्तो ओभरअलमा चाहिँ नेपालको वृश्चिक राशि मान्दाखेरि अहिले चौथो भावमा शनि बसेको हुनाले राज्य स्थानमा चाहिँ त्यसले हान्छ क्या